So before the break, we discussed how to prepare account current statement, right? But while preparing, we discussed there are two ways to calculate. One, against each individual transaction, we would be calculating individual interest. And second, we discussed we can also calculate by converting that into the products of individual transactions. And this case, on the basis of differences, मेरी स्क्रीन शेयर भइरहेछ नि छैन दुवै तरिकाले हामीले हेर्यौं अब एउटा के हुन्छ नि तरिका जसरी मैले भने यही क्याल्कुलेसन के कुरा गर्ने हो भने हुन त प्र्याक्टिकली मान्छेले जसरी सजिलो लाग्छ त्यही अनुसार क्याल्कुलेट गर्छ तर यहाँ हामीले के गरिरहेछौं क्याल्कुलेसन गर्दाखेरि ड्यू डेटबाट फ्रम ड्यू डेट वी आर क्याल्कुलेटिङ फरवर्ड टिल द डेट अफ स्टेटमेन्ट हामी अगाडितिर हेरिरहेछौं सो फरवर्ड लुकिङ भइरहेछ है अगाडि हेरेर ड्यू डेटबाट स्टेटमेन्टको डेट सम्मको हामीले डेज काउन्ट गरिरहेछ है एउटा चाहिँ किताबमै लेखिएको छ यही क्याल्कुलेसन गर्नको लागि एउटा ब्याकवर्ड लुकिङ पनि छ ब्याकवर्ड लुकिङ भनेपछि यो केसमा हामीले यही क्याल्कुलेसनहरु रिभर्स क्याल्कुलेसन गरेर पनि निकाल्न सक्छौं त्यसलाई इकोप मेथड पनि भन्छ कहिलेकाहीँ सर्ट नोट माइदेला हैन व्हाट इज इकोप मेथड हाउ टु क्याल्कुलेट इन्ट्रेस्ट अन्डर ब्याकवर्ड लुकिङ अप्रोच जस्ट बुझ्नको लागि प्र्याक्टिकली हामी त्यस्तो गर्ने गर्दैनौं बिकज कहीं न कहीं क्याल्कुलेसन गर्दाखेरि उल्टा हेर्छौं कि यही केसमा भएको ड्युरेसनको आधारमा जो जति ब्यालेन्सेज छ यहाँ त्यो सबै नेटमा हेर्ने हो भने त कति पैसा लिन बाँकी थियो इन्ट्रेस्ट यदि छोडेर हेर्छौ भने त 190 रुपैयाँ लिन बाँकी छ सहीमा हेर्ने हो भने सबै ब्यालेन्सेजलाई इग्नोर गरिदिनुस् त 190 रुपैयाँ लिन बाँकी छ यदि म 190 मा फ्ल्याट इन्ट्रेस्ट चार्ज गरिदिए भने अब 190 को इन्ट्रेस्ट पुरै चार्ज गर्नुहुन्छ र उले दिएको ट्रान्जेक्सनहरुको ब्याकवर्ड क्याल्कुलेसन गरेर इन्ट्रेस्ट निकाल्नुहुन्छ भने कसरी त्यही 4 रुपैयाँ 97 पैसा निकाल्न सकिन्छ भने एउटा अप्रोच फरक छ जस्ट एज अ मेथड त्यसलाई पनि हामी हेरिराखौं बिकज त्यसरी पनि डेज काउन्ट गर्न सकिन्छ भन्ने कुरा सर अहिले हामी कुन फरवर्ड हो कि ब्याकवर्ड होला अहिले हामी फरवर्ड हो हामी त ड्यू डेटबाट डेट अफ स्टेटमेन्ट सम्म गइराछौं नि स्टेटमेन्ट क्याल्कुलेट गर्नको लागि डेज काउन्ट गर्नको लागि while counting a days you are going forward from the date of statement from respective due dates to the date of statement that is forward right ma screen share gare forward method ma under this method the number of days are calculated from the due date of the transactions to the date of closing the statement so पहिलो फर्स्ट लाइन हेर्नुस् यहाँ त्यही हामीले गरेका छौं यहाँ यो वाला पार्टमा रिस्पेक्टिभ डेज हामी कसरी काउन्ट गर्यो रिस्पेक्टिभ ड्यू डेटबाट जुन डेटमा हामीले स्टेटमेन्ट बनाइराछौं त्यो क्लोजिङ अकाउन्ट जुन बनाइराछौं अकाउन्ट गर्ने त्यो डेट सम्मको काउन्टिङ गरिराछौं यस वाला मेथडमा के भइराछ भन्दाखेरि the number of days are calculated from the opening date of the statement to the date of the transactions मतलब यसले के गरिराछ यसलाई मैले स्क्रिनमा देखाउनु पर्दा मानो this is my date of opening of statement and this is due date of transaction this is closing account बनाउने स्टेटमेन्ट बनाउने क्लोजिङ डेट भनौं न यसलाई क्लोजिङ डेट यो भनेको ओपनिङ डेट है सो अहिले हामी के गरिरहेका थियौं रिस्पेक्टिभ ड्यू डेटबाट फरवर्ड लुकिङ भएर यहाँ यति अगाडि गएर डेज काउन्ट गरिरहेका यही गरिरहेका थियौं नि दिस वाज फरवर्ड लुकिङ दिस वाज फरवर्ड मेथड अगाडितिर हेरिरहेका छौं हामीले पछाडीतिर गइरहेको थिएन फरवर्ड मेथडबाट गरिरहेको अर्को मेथडले के भन्यो तपाई यसरी नगर्नुस् तपाई यहाँ देखि
यतातिर हेर्नुस्, ब्याकवर्ड हेर्नुस्। अब तपाईँ मलाई भन्नुस् है, मेरो ट्रान्जेक्सनमा मेरो ओपनिङ स्टेटमेन्ट डेटबाट यदि इन्ट्रेस्ट एउटा म सिंगल ट्रान्जेक्सनको मात्रै कुरा गर्छु, म मेरो ओपनिङ डेट र पर्टिकुलर डेट छ र ड्यू डेट अफ ट्रान्जेक्सन्स आफ्टर सर्टेन डेट छ। मानौ एक्जाम्पलको लागि मैले फर्स्ट यो जस्तै यही कुरा गर्न 1 फेब्रुअरीको स्टेटमेन्ट भन्यो नि, अब नेक्स्ट पिरियडको लागि हेर्नु भने 2 फेब्रुअरीदेखि सुरु हुन्छ। त्यसैले मानौ फर्स्ट कुनै एउटा सिचुएसन छ जहाँ हाम्रो 1 जनवरीदेखि स्टेटमेन्ट प्रिपेयर भइरहेछ र हामीले चाहिँ 1 जनवरी भनेपछि कहीं न कहीं ओपनिङ डेट छ, मेरो स्टेटमेन्टको कन्टिन्युअस स्टेटमेन्ट छ, प्रिभियस इयरबाट क्लोज भएर करेन्ट इयरमा आएको स्टेटमेन्ट छ। कुनै एउटा ट्रान्जेक्सनको ड्यू डेट छ 1 फेब्रुअरीमा र हाम्रो एक स्टेटमेन्ट क्लोज भइरहेछ 31 मार्चमा। यो ट्रान्जेक्सन मानौ 1 लाख रुपैयाँको छ है। अब यो केसमा फरवर्ड मेथडले के भनेको थियो कि 1 फेब्रुअरीदेखि लिएर 31 मार्चसम्म 2 महिनाको ब्याज क्याल्कुलेट गर्ने। के भनेको थियो? फेब्रुअरीदेखि मार्चसम्म मानौ 12% पर एनमको दरले इन्ट्रेस्ट छ भने उसले 1 लाख रुपैयाँमा 12% को दरले 1 फेब्रुअरीदेखि लिएर 31 मार्चसम्म मैले मानौ मन्थको बेसिसमा गयो भने 2 महिना भयो, 2 महिनाको 2000 रुपैयाँ इन्ट्रेस्ट क्याल्कुलेट गर्ने। दिस इज एज पर फरवर्ड मेथड, एज पर फरवर्ड मेथड। तर ब्याकवर्ड मेथडले के भन्यो, यही क्याल्कुलेसनलाई उसले भन्यो कि तपाईँ के गर्नुस्, 1 लाख रुपैयाँ जुन छ तपाईको त्यो 1 लाख रुपैयाँमा फ्ल्याट ओपनिङ डेटदेखि लिएर क्लोजिङ डेटसम्म न केही बुझिकन तपाईको जे ब्यालेन्सेस छ सबैमा ओपनिङ डेटदेखि लिएर स्टेटमेन्टको क्लोजिङ डेटसम्मको इन्ट्रेस्ट चार्ज गरिदिनुस्। पहिला मतलब क्याल्कुलेट गरिहाल्नुस्, इनिशियली त्यो इन्ट्रेस्ट क्याल्कुलेट गरिदिनुस्। 1 लाखमा 12% को दरले 3 महिनाको इन्ट्रेस्ट तपाईँ सिधा क्याल्कुलेट गरिदिनुस्, विच कम्स 3000। र यसबाट रिभर्स ब्याकवर्ड लुकिङ गरेर जुन डे ड्युरेसन आउँछ यो ड्युरेसनको तपाईँ एडजस्टमेन्ट गरिदिनुस्। सो मैले के गरेँ, ड्यू डेट जुन मेरो 1 फेब्रुअरी थियो त्यसबाट ब्याक हेरे डेट अफ ट्रान्जेक्सनमा ओपनिङ डेटसम्म, सरी यो डेटमा गए र यो डेटको काउन्टिङ गरे, त्यो आयो 1 महिना। सो म 1 महिनाको इन्ट्रेस्ट क्याल्कुलेट गरेर पुरै ड्युरेसनको इन्ट्रेस्ट मैले यहाँदेखि यहाँसम्मको इन्ट्रेस्ट सिधा क्याल्कुलेट गर्दै थिएँ, ब्ल्याङ्केट क्याल्कुलेट गर्दै थिएँ 3 महिनाको, त्यसमा 1 महिनाको इन्ट्रेस्ट म माइनस गरिदिन्छु, अनि इफेक्टिभ इन्ट्रेस्ट निस्किन्छ। यदि त्यो अप्रोचको बेसिसमा हामी गइरहेछौँ भने हामी के गर्न सक्छौँ, मेरो स्टेटमेन्टको प्रिपरेसन यदि एउटा पर्टिकुलर डेटमा भइरहेछ भने जति पनि मेरो ट्रान्जेक्सन भएको छ हरेक ट्रान्जेक्सनको लागि, अल ट्रान्जेक्सनको लागि, अब कुनैमा प्लस भइरह होला, कुनैमा माइनस भइरह होला, मतलब कुनैमा लिनुपर्ने कुनैमा दिनुपर्ने भइरह होला, म त्यसको नेट एमाउन्ट निकाले र नेट एमाउन्टलाई ओपनिङ डेटदेखि लिएर क्लोजिङ डेटसम्मको फ्ल्याट इन्ट्रेस्ट क्याल्कुलेट गरिदिए र त्यसपछि त्यो फ्ल्याट इन्ट्रेस्ट जस्तै यहाँ 3000 को फ्ल्याट इन्ट्रेस्ट क्याल्कुलेट भयो, त्यस एमाउन्टमा ब्याकवर्डबाट जुन एक्सेस इन्ट्रेस्ट क्याल्कुलेट भएको छ, यही कुरा गर्ने हो भने 3 महिनाको इन्ट्रेस्ट मैले चार्ज गरिदिएको छु नि यहाँ, यसमा त कहीं न कहीं 1 महिना एक्सेस चार्ज भएको छ। त्यो 1 महिना कसरी थाहा पाए हामी, ब्याकवर्ड हेरेर थाहा पाए। डेट ड्यू डेटदेखि ओपनिङ डेटको बीचको डिफरेन्स हेरेपछि यो मेरो एक्सेस चार्ज भएको छ भनेर थाहा पाउँ र एक्सेस थाहा पाउनको लागि हामीले ब्याकवर्ड क्याल्कुलेसन गर्यौं र नम्बर अफ डेज थाहा पायौं, कति दिनको बढी चार्ज भयो त, बढी चार्ज भएको पिरियडलाई हामीले माइनस गर्यौं। सिमिलरली मल्टिपल र सेभरल ट्रान्जेक्सन भएको केसमा पनि तपाईं नेट अमाउन्टलाई ओपनिङदेखि क्लोजिङ डेटसम्मको रूपमा चार्ज गरिदिनुस्, ब्ल्याङ्केट मतलब क्याल्कुलेट गरिहाल्नुस्। त्यस पश्चात जति जति एक्सेस चार्ज भएको छ, मतलब यस ट्रान्जेक्सनको ड्यू डेटदेखि ओपनिङ डेटसम्म त बढी चार्ज भयो नि, यो ट्रान्जेक्सनको पनि ड्यू डेटदेखि ओपनिङ डेटसम्म बढी चार्ज भयो, यो ट्रान्जेक्सनको ड्यू डेटदेखि पनि ओपनिङ डेटसम्म बढी चार्ज भयो। हामी ब्याकवर्ड लुकिङ गरेर सबै डेज काउन्ट गर्छौं र यो एक्सेस जुन चार्ज भएको छ यो एक्सेसलाई यो ब्ल्याङ्केटमा जुन मैले चार्ज गरिदिएको थिएँ पुरै पिरियडको त्यसबाट माइनस गरिदिन्छु। त्यो केसमा पनि त्यही आउँछ 4 रुपैयाँ 97 पैसा। अनि सर त्यो कुनै कुनै बिचा ट्रान्जेक्सनमा पनि हुन्छ नि फरवर्ड मेथडमा, त्यो अब 31 मार्च छ भने 15 मार्च भइहाल्यो भने त्यस्तो केसमा यो एप्लाई गर्दा नि हुन्छ? बुझिन मैले, 31 मार्च बाइ 15 मार्च
यही भन्नुहोस् त। भनेको त्यो बिचमा त्यो सेटलमेन्ट गरेछ भने आधी पैसा जस्तै सबै अघि मैले त सबै ट्रान्जेक्सन लिए नि यहाँ, अल ट्रान्जेक्सन लिए र अल ट्रान्जेक्सनलाई के माने एकछिनको लागि, एज इफ यो सबै ट्रान्जेक्सन स्टेटमेन्टको बिगिनिङमा भएको छ, इसको नेट कर दिए, नेट अमाउंटलाई बिगिनिङ देखि लिएर ऐसा हो गया ना। अब तुमको मैं लाइन कार्ड में दिखाता हूँ, चलो ये मेरा स्टेटमेंट का बिगिनिंग डेट है, ये मेरा स्टेटमेंट का एंड डेट है, ये स्टार्ट और ये एंड डेट है ना। ट्रांजेक्शन्स की बात करते हैं, कब कब ट्रांजेक्शन हुआ, इधर ट्रांजेक्शन हुआ, इस डेट पे ट्रांजेक्शन हुआ, फिर इस डेट पे ट्रांजेक्शन हुआ, फिर इस डेट पे ट्रांजेक्शन हुआ, फिर इस डेट पे ट्रांजेक्शन। अभी हम लोग जो पढ़े, मानो ट्रांजेक्शन का ड्यू डेट्स में लिख रहा हूँ, ये सभी ट्रांजेक्शन का ड्यू डेट। फॉरवर्ड मेथड में हम लोगों ने क्या किया था, फॉरवर्ड मेथड में हम लोग इस डेट से इस डेट तक डेट काउंट किए, इस पे इंटरेस्ट कैलकुलेट किए, फिर ऐसे ही इस डेट से इस डेट तक गए और इंटरेस्ट कैलकुलेट किए, इस डेट से भी इस डेट तक गए, इंटरेस्ट कैलकुलेट किए, इस डेट से इस डेट तक गए, इंटरेस्ट कैलकुलेट किए, इस डेट से इस डेट तक गए और इंटरेस्ट कैलकुलेट। यही काम किए फॉरवर्ड मेथड में, यही गर्नु भएको थियो हामीहरूले, भन्नुहोस् त, यही किया था ना। यस सर। ओके, बैकवर्ड मेथड में क्या कह रहा है? यस सर। बैकवर्ड मेथड में क्या कह रहा है कि आप सभी ट्रांजेक्शन के लिए, जितने भी ट्रांजेक्शन है इसमें, सभी ट्रांजेक्शन के लिए आप क्या कीजिए, सब जितने भी ट्रांजेक्शन है ना, इन सभी ट्रांजेक्शन के लिए इस डेट से लेके इस डेट तक का इंटरेस्ट चार्ज कर दीजिए, सभी ट्रांजेक्शन के लिए। सभी ट्रांजेक्शन के लिए इस डेट से इस डेट तक का इंटरेस्ट चार्ज नहीं करने का मतलब, इसके लिए भी किया, इसके लिए भी किया, इसके सभी के लिए किया, तो लेना देना सभी के लिए किया। इसका मतलब नेट अमाउंट के लिए करना, इंडिविजुअली में मानो यहाँ से यहाँ तक 3 महीने है, तो इसके लिए भी 3 महीना, इसके लिए भी 3 महीना, इसके लिए 3 महीना, इसके लिए 3 महीना, इसके लिए 3 महीना। एक प्लस साइन में है, ये माइनस साइन में, ये प्लस साइन में, ये माइनस साइन में, ये प्लस सॉरी ये प्लस साइन में और ये माइनस साइन में। इस तरीके से सभी ट्रांजेक्शन के लिए अगर हम पूरे 3-3 महीने का इंटरेस्ट चार्ज कर देते हैं, या उसको मैं दूसरे लाइन में ये भी बोल सकता हूँ कि प्लस माइनस का नेट निकाल दिया, नेट का मैं पूरे 3 महीने का ट्रांजेक्शन इंटरेस्ट चार्ज कर दिया, दोनों चीज तो सेम ही हुआ ना। लेकिन वो करने से क्या नुकसान हो गया, इस वाले अमाउंट में यहां से यहां तक इंटरेस्ट चार्ज होना चाहिए था, ये डेट से लेके ये डेट तक चार्ज होना चाहिए था, लेकिन हम इस ट्रांजेक्शन के लिए भी क्या किए, पूरा 3 महीने का इंटरेस्ट चार्ज कर दिया। तो हमने क्या किया, यहां से बैकवर्ड लुक किया, इस डेट से बैकवर्ड लुक किया और इस डेट तक, मैं ग्रीन कलर ही यूज करता हूँ ताकि सजीलो होगा समझने में, आप लोगों को आसान हो जाएगा। यो डेट देखि लिएर यो डेटसम्म चार्ज गर्नु पर्थ्यो, यहाँ देखि लिएर यहाँसम्म चार्ज गर्नुपर्ने ठाउँमा मैले के गरेँ, पुरै 3 महिनाकै चार्ज गरिदिएँ। मैले एक्सेस कति चार्ज गरेँ, यहाँदेखि यहाँसम्मको ड्युरेसनको लागि एक्सेस चार्ज गरिदिएँ, हो कि होइन भन्नुहोस्, एक्सेस चार्ज भएको छ कि छैन? यस सर। त्यस्तै यो केसमा पनि Yes, sir. भन्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको एक्सेस चार्ज भएको छ, यो ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको एक्सेस चार्ज भएको छ, यो पर्टिकुलर ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको एक्सेस ट्रान्जेक्सनको चार्ज भएको छ, र यो केसमा पनि यहाँदेखि यहाँसम्मको एक्सेस ट्रान्जेक्सनको चार्ज भएको छ। सो ध्यान दिनुहोस् है, क्याल्कुलेटिङ इन्ट्रेस्ट फर दिज पिरियड्स, और अल्टरनेटिवली कैलकुलेटिंग इंटरेस्ट फॉर इंटायर पीरियड, यहाँ देखिए यहाँसम्म पूरा इंटायर पीरियड फॉर ऑल ट्रांजेक्शन। त्यो भनेपछि के भयो, यदि ब्लकको कुरा गर्छु भने म यहाँदेखि लिएर यो पुरै ब्लकको कुरा भइदियो, यो पुरै ब्लक मतलब सबै ट्रान्जेक्सनमा मैले पुरै 3 महिना लगाउनुको मतलब मैले इन्ट्रेस्ट के गरेँ, सबै ट्रान्जेक्सनको लागि यहाँदेखि लिएर यहाँसम्मको पुरै पिरियडको लागि इन्ट्रेस्ट क्यालकुलेट गरिदिएँ। त्यस्तै भयो, जबकि मलाई थाहा छ कि यो इन्ट्रेस्ट भनेको जहाँ यो मैले स्काई कलरको डार्क स्काई कलरबाट जुन म सेट गरेको छु त्यो पिरियडको मात्र इन्ट्रेस्ट लिनु पर्यो, तर मैले के गरेँ, इपोक मेथडमा पुरै
पीरियड को मतलब यहाँदेखि लिएर यहाँसम्म को पुरै पीरियड को इन्ट्रेस्ट चार्ज गरिदिए। यो इन्ट्रेस्टबाट मैले यो ग्रीन पोर्सनमा जुन ब्ल्याङ्क राखेको छु नि, यसलाई मैले ग्रीन कलरले नै यो जुन ब्ल्याङ्क राखेको छु, यो ब्ल्याङ्क पिरियडको इन्ट्रेस्ट या यो ड्युरेसनको जुन एक्सेस इन्ट्रेस्ट क्यालकुलेट भएको छ, त्यो यदि म पुरै क्यालकुलेटेड इन्ट्रेस्टबाट माइनस गरिदिन्छु भने त्यही इन्ट्रेस्ट आउँछ कि आउँदैन भन्नुहोस्? बताओ, आएगा कि नहीं आएगा? आउँछ सर। तो दूसरा वाला मेथड वही कहता है, आएगा। वो यही कहता है कि आप क्या करो, एक तो जो भी नेट अमाउंट है उसमें पूरे शुरू से लेके एंड तक का इंटरेस्ट कैलकुलेट कर दो। उसके बाद आप सभी इंडिविजुअल ट्रांजेक्शन में बैकवर्ड देखो, कितना ज्यादा किया, इतना ज्यादा किया वो निकालो, इतना ज्यादा किया वो निकालो, इतना ज्यादा किया है वो निकालो, इतना ज्यादा किया है वो निकालो, और ये इतना ज्यादा किया है वो निकालो, और ये इसका जो कैलकुलेटेड इंटरेस्ट आता है, जो फ्लैट इंटरेस्ट आपने कैलकुलेट किया था उसमें से वो इस माइनस कर दो, वही आपका नेट इंटरेस्ट हो जाएगा। इन्डिभिजुअली निकाल्ने सर त्यो अनि एउटा एउटा गरेर हाँ, ब्याक तरह क्यालकुलेट गरेर। जसरी यहाँ मानौ यो दिनदेखि यो मानौ यो 1 जनवरी छ, यो 31 मार्च, यहाँदेखि यहाँसम्म यो मानौ 1 फेब्रुअरी छ। सो हामीले के गर्यौं, यो सबै ट्रान्जेक्सनको लागि 1 जनवरीदेखि लिएर 31 मार्च उठाइदियो। त्यसको मतलब के हो, 3 महिनाको मैले फ्ल्याट इन्ट्रेस्ट चार्ज गरिदिएको छु, 3 मन्थको फ्ल्याट इन्ट्रेस्ट चार्ज गरिदिएको छु। अब के गर्नु पर्यो, मैले ब्याकवर्ड क्यालकुलेसन गर्नु पर्यो, यहाँदेखि यहाँसम्म कति महिना छ, 1 महिना, सो मैले 1 महिनाको इन्ट्रेस्ट माइनस गरेँ। सो अब मैले त सबै ट्रान्जेक्सनमा फ्ल्याट 3 महिना गरेको छु, त म के गर्छु, पहिला त सबै ट्रान्जेक्सनको फ्ल्याट 3 महिनाबाट यो रिस्पेक्टिभ इन्डिभिजुअल ट्रान्जेक्सनहरुमा ब्याकवर्ड हेरेर कति दिनको इन्ट्रेस्ट मैले रिभर्स गर्नुपर्छ भन्ने क्यालकुलेट गर्छु। कसरी गरे, त्यही स्टेटमेन्टमा, यही स्टेटमेन्टमा हेर्नुस् है, किधर गया जी, यही यसैमा यो डेज जुन मैले लेखेको छु, म डेज फरवर्ड नलेखेर म डेज ब्याकवर्ड लेख्छु। कसरी, मेरो फर्स्ट ड्यू डेट नै 1 अक्टोबर छ मानौ, किनभने 1 अक्टोबर देखि सुरु छ भने, या यो केसमा हामीले कुन डेट राख्ने हो, डेटको रेफरेन्स जे पनि लिन सक्छौं। जसरी यहाँ हामी 16 सेप्टेम्बरको पनि डेट लिन सक्छौं। 16 सेप्टेम्बरको डेट लियो भने 16 सेप्टेम्बरदेखि लिएर 1 फेब्रुअरीसम्मको ड्युरेसनको हामीले फ्ल्याट इन्ट्रेस्ट चार्ज गरिदियो भने रिस्पेक्टिभ ड्यू डेटबाट त्यो 16 सेप्टेम्बरको डेटसम्म पछाडि जाने। या मैले फ्ल्याट इन्ट्रेस्ट चार्ज गर्नको लागि 1 अक्टोबर, बिकज ड्यू डेटहरुमा सबभन्दा अर्लिएस्ट डेट 1 अक्टोबर छ भने 1 अक्टोबरको डेटको बेसबाट सुरु गरेको छु भने मैले के गर्छु, जति पनि नेट ब्यालेन्सेस छ, 190 रुपैयाँ तपाईको नेट ब्यालेन्स थियो नि, 190 रुपैयाँमा 6% को दरले मैले फ्ल्याट 1 अक्टोबरदेखि लिएर 1 फेब्रुअरीसम्म कति दिन हुन आउँछ भन्नुस्, 1 फेब्रुअरीसम्म 1 अक्टोबरदेखि 123 दिन आउँछ, मैले 123 दिनको इन्ट्रेस्ट चार्ज गरिदिएँ फ्ल्याट। त्यो चार्ज गरिसकेपछि मलाई थाहा छ कि मैले एक्सेस इन्ट्रेस्ट चार्ज गरेको छु, सबै ट्रान्जेक्सनमा 123 दिनको इन्ट्रेस्ट लाग्दैन। अनि मैले जुन एक्सेस इन्ट्रेस्ट चार्ज गरेको छु त्यसलाई थाहा पाउनको लागि म इपोक मेथडबाट या ब्याकवर्ड मेथडबाट रिभर्स क्यालकुलेसन गर्छु। यो 0 भइहाल्छ, बिकज म ब्याकवर्ड गइरहेको छु। रिस्पेक्टिभ ड्यू डेटदेखि बिगिनिङको डेट, बिगिनिङ डेट इज 1 अक्टोबर, र रिस्पेक्टिभ ड्यू डेटहरु मैले बाट ब्याक हेरेर नम्बर अफ डेज निकालेको छु। यो 0 हुन आउँछ। 1 नोभेम्बर छ, ब्याक जानुस् 1 अक्टोबरसम्म, कति दिन आउँछ भन्नुस् त, बोलो भाइ, 31 डेज आएगा। बैकवर्ड काउंट गर्नुहुन्छ भने कति दिन आउँछ, 1 नवंबर से 1 अक्टूबर तक जाओगे तो 31 दिन आएगा। हाँ सर। 1 दिसंबर से तुम 1 अक्टूबर तक जाओगे, कितना दिन आएगा बताओ बैकवर्ड जाके। 61 दिन की काउंटिंग में भी तुमको प्रॉब्लम होगा। 61 सर। हाँ, 1 अक्टूबर तक जाना है, 1 दिसंबर से पीछे जाना है ना। यहाँ पे 0 दिन हम लोग, यहाँ पे हम लोग 0 लिखे थे। 1 नवंबर से 1 अक्टूबर में जाने के लिए हम लोग 31 डेज लिखे थे। 1 दिसंबर से 1 अक्टूबर में जाना है, तो नवंबर का पूरा 30 दिन और अक्टूबर का 31, नवंबर का 30 और अक्टूबर का 31 दिन, 61 डेज होने भयो। हाँ सर। 1 जनवरी से अब जाना है पीछे, तो दिसंबर का 31 दिन
दिसंबर का 31 दिन, 92, हाँ दिसंबर का 31 दिन हो गया, नवंबर का 30 दिन हो गया और अक्टूबर का 31 दिन, 30, 92 डेज। 1 फरवरी से पीछे जाओ, कितना हुआ? नहीं बोल रहे यार तुम लोग। 123। हाँ ऐसे ही अभी 123, करो, ये 0 हुआ, ये 61 डेज हुआ, ये 92 डेज हुआ, ये 92 डेज हुआ। अब हमने क्या किया, इसका प्रोडक्ट निकाल दिया, ठीक है, बैकवर्ड कैलकुलेशन करके इसका प्रोडक्ट निकाल दिया। जो भी अमाउंट अभी हम लोग डेज कैलकुलेट करें, उस डेज के हिसाब से हम लोग बैकवर्ड कैलकुलेशन कर दिए। चलो बताओ, और आप लोग ओपेक मेथड यूज किए हैं, इपोक मेथड यूज किए हैं, आपको पता है बैकवर्ड कैलकुलेशन का डेज है। बताओ, दिस विल बी 0, 31, 10,230, 10 230, 10,230, नीचे 20,130, 130, 55,200, 24 से 60, 24,60, 24,60, हाँ यहाँ भी बताओ, 30,500, 46,000, नीचे 18,400 आएगा। यस आएगा, आ गया। आ गया ना? अब इसका बैलेंसिंग करो, मतलब बैलेंस ऑफ प्रोडक्ट कितना आ रहा है? लेफ्ट साइड 94,900, बोलो बोलो। अरे इधर टोटल करो ना, 30,500 से 46,000, 18,500 से, यहाँ पे भी 10,230। 98,000, 94,900 से आया सर। इधर बैलेंस कितना है? 98,020 रुपया था। कितना तेरा? राइट में 98,020 रुपया, राइट हाँ हाँ 98,020 रुपया। हाँ, और लेफ्ट में 94 कितना आया था? चौरानवे 900, सो बैलेंस ऑफ इंटरेस्ट, बैलेंस ऑफ प्रोडक्ट किधर आया? 6880, यो बैलेंस ऑफ प्रोडक्ट 31 से 20, ये बैलेंस ऑफ प्रोडक्ट कता तेरा तेरा आया? नहीं बोल रहा है भाई तुम लोग। सर मार्कआउट चल रहा है। हाँ सर, ये साइड आया। कितना अमाउंट आया? 94,900, 31 से 20। 3120। तो अब क्या करेंगे, एक तो फ्लैट इंटरेस्ट हम लोग कैलकुलेट कर लिए थे 190 रुपये पे। हाँ सर, 31 से 20 इस साइड आएगा सर। सर लेफ्ट में आएगा था। लेफ्ट में आएगा सर 31 से 20। तुम लोग कंफ्यूज करते हो खुद भी, दूसरे को भी। अभी तो पूछा तो बोला था इधर कम है इधर ज्यादा है, नहीं बोला था? 30 + 18 + 46 कितना बोल होता रहा है? था राइट में 98,020 रुपया, उधर 94,800। तो इधर आया ना फिर। हाँ सर, इस अपोजिट साइड लिखिए ना सर, अपोजिट साइड 31 से 20। बाई बैलेंस ऑफ प्रोडक्ट कितना? 3120, राइट? यस सर। अब क्या करेंगे, हम लोग क्या किए थे, 190 रुपया पे फ्लैट 6% पूरे 123 दिन का इंटरेस्ट कैलकुलेट कर लिए थे। ये अमाउंट कितना आया था?
बोल नहीं रहे तुम लोग। 3.84 3.84। अब जो ये 3120 रुपये का, अगर देखो 3120 इधर आने का मतलब क्या हुआ, ये हम लोग का प्रोडक्ट बैकवर्ड करने के बाद हम लोग यहाँ पे, ये सब मेरा डेबिट बैलेंसेज है। सो डेबिट बैलेंसेज में हम 3120 पे 6% की दर से एक दिन का इंटरेस्ट कितना आता है बताओ? 187.2। हाँ, एक दिन का, वन डे 0.51 0.51 0.512। 512 एनीवे। अनि यो 190 रुपैयाँमा कति आएको थियो? 6% नै रहेछ के छ? इन्ट्रेस्ट क्याल्कुलेसनमा गल्ती गर्यो हामीले। 0.03 कहीं इन्ट्रेस्ट को क्याल्कुलेसनमा गल्ती गरेका छ हामीले। एनीवे यसो गरौँ, एउटा कम ट्रान्जेक्सन भएको एक्जाम्पल दिएको छ 6.111 पेज नम्बर 6.111। यो ट्रान्जेक्सनलाई पहिला रेफर गरौँ, त्यसपछि तपाईहरुले हामीले गरेको क्वेशनलाई भोलि घरबाट गर्नु होला, अमाउन्ट निकाल्ने कोसिस गर्नु होला। यहाँ भनेकै छ, क्वेशनले नै भनेको छ यु आर रिक्वायर्ड टु प्रिपेयर अकाउन्ट करेन्ट दुवै अन्डर फरवर्ड मेथड र ब्याकवर्ड मेथड, दुवै तरिकाले इन्ट्रेस्ट क्याल्कुलेट गर्न भनेको छ। फरवर्ड मेथड सजिलो छ, तपाईहरुले हामीले भर्खरै सिक्यौ पनि। ना सिन्स यहाँ ओपनिङ ब्यालेन्सेसको केस भएको हुनाले, फर्स्ट डेटको ब्यालेन्सको केस भएको हुनाले याद गर्नुस्, हामीले ट्युटोरियल नोटमा पढाएको थियौं कि फर्स्ट यदि ओपनिङ ब्यालेन्सको केस छ भने त्यो दिनलाई पनि काउन्ट गर्नुपर्छ। त्यसअनुसार यिनीहरूले कहीँ न कहीँ ड्यू डेटको कुरा गर्ने हो भने 1 जुलाईको ब्यालेन्स छ भने इन्क्लुडिङ 1 जुलाई टिल 31 डिसेम्बर, सो पुरै जुलाई महिना 31 दिनको काउन्ट भयो, 31 डिसेम्बरसम्म भयो। जुलाई, अगस्त, सेप्टेम्बर, नोभेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर सबै काउन्ट गर्दाखेरि इट कम्स 184 डेज है। फरवर्ड क्याल्कुलेसन गरिरहेको छौँ फ्रम दिस ड्यू डेट भनेपछि ओपनिङ ब्यालेन्स भएको हुनाले यहाँ पनि ड्यू डेट सेम नै रहनुहुन्छ, यही 1/4/2019 नै 1/7/2019 को रूपमा यहाँ रहन्छ। त्यो डेटदेखि लिएर अकाउन्ट स्टेटमेन्ट बनाउने डेटसम्मको डेज काउन्ट गर्दाखेरि इट कम्स 184 डेज है। ल त्यसरी नै हामीले सबै फरवर्ड गर्यो। यो सेल्स गरेका छौँ 30 अगस्त छ, 30 अगस्तदेखि लिएर 31 डिसेम्बरसम्म 123 दिन। अनि त्यसपछि अर्को ट्रान्जेक्सन 1 अगस्तको भएको छ, जसमा चाहिँ जसको ड्यू डेट 1 सेप्टेम्बर छ, 1 सेप्टेम्बरदेखि लिएर 31 डिसेम्बरसम्म 121 दिन। यहाँ पनि 1 सेप्टेम्बरको ड्यू डेटको ट्रान्जेक्सन 121 दिन। बिल्स रिसिभ भएको छ 1 सेप्टेम्बरमा, जसको ड्यू डेट डिसेम्बर 4 छ, डिसेम्बर 4 देखि लिएर 31 डिसेम्बरसम्म 27 दिन हामीले गरेको क्याल्कुलेसनको आधारमा। अनि हामीले के गर्यौं, कहीं न कहीं ब्यालेन्सिङ गर्यौं। प्रोडक्टको ब्यालेन्स आयो 100,200, त्यसमा 1 डे को इन्ट्रेस्ट चार्ज गर्दै हामीले, र इन्ट्रेस्ट चार्ज गरेपछि कति इन्ट्रेस्ट रफमा पनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ यसलाई। सो ब्यालेन्स अफ प्रोडक्ट भएको हुनाले रिस्पेक्टिभ रेट अफ इन्ट्रेस्टले 18% को दरले इन्ट्रेस्ट चार्ज गर्न भनेको छ माथि क्वेशनमा हेर्नुस्, रेट अफ इन्ट्रेस्ट 18%। सो त्यो केसमा इट्स बेटर वी कभर थ्रु बोर्ड। Bring that screen on board.
सो यहाँ चाहिँ त्यो जुन हामीले ब्यालेन्स निकाल्यौँ 1,00,200 मा 18% को दरले एक दिनको इन्ट्रेस्ट कति आइरहेछ 49 रुपीस 349 रुपीस चार्ज। यो हामीले फरवर्ड मेथडबाट अलरेडी डिस्कस गरे अनुसार छ। यसमा दुईटा मेथड निहित भयो। फरवर्डमा पनि डाइरेक्टली प्रोडक्ट क्याल्कुलेट गरेर इन्ट्रेस्ट क्याल्कुलेट गर्ने या यही हामीले डाइरेक्टली स्टेट अवे इन्ट्रेस्ट पनि क्याल्कुलेट गरेर गर्न सक्छौँ। त्यसमा इन्डिभिजुअल इन्ट्रेस्ट हुन्थ्यो, यहाँ पनि इन्डिभिजुअल इन्ट्रेस्ट हुन्थ्यो अनि इन्ट्रेस्टको ब्यालेन्सिङ गर्थ्यौँ हामी। त्यो इन्ट्रेस्ट हामी 49 को रुपीसको रूपमा यहाँ डेबिट गर्छौँ। द्याट वाज लास्टमा प्रोडक्टको त ब्यालेन्स एउटै आउँछ नि त, फरक आउँछ बुझिन मैले कुन प्रोडक्ट भन्नाले फरवर्ड मेथडले र यो ब्याकवर्ड वालामा फरक आइहाल्छ नि। किन आउँछ भन्दाखेरि हामीले पहिला फ्ल्याट क्याल्कुलेट गर्यौँ। एउटा टोटल एमाउन्टमा 190 रुपियाँको ब्यालेन्स छ नि, पुरै 190 रुपियाँको ब्यालेन्समा पुरा ड्युरेसनको क्याल्कुलेट गर्यौँ। त्यसपछि गएर डिफरेन्सियलको डेजलाई हामीले एडजस्ट गर्यौँ भने फरक अलि भइ नै हाल्छ नि, किनभने ब्याकवर्ड क्याल्कुलेट गर्दाखेरि र फरवर्ड क्याल्कुलेट गर्दाखेरि सिचुएसन त दुवैमा फरक छ। यो मेथडले के भनेछ भने यसमा हामीलाई पहिला टोटल ब्यालेन्स कति छ, नेटको कुरा गर्नुहुन्छ भने कति ब्यालेन्स लिनुपर्ने छ, 200 रुपीस लिनुपर्ने छ। यदि हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् 600 रुपीस डेबिट गर्यौँ, 300 रुपियाँ फेरि सेल भएको थियो, 200 100 र 400 900 माइनस यहाँ 700 200 रुपियाँ मैले लिनुपर्ने छ, 200 रुपियाँ लिनुपर्ने छ। सो पहिला के गरेँ 200 रुपियाँमा फ्ल्याट मैले लिनुपर्ने जुन ब्यालेन्स एमाउन्ट छ नि त्यसमा फ्ल्याट इन्ट्रेस्ट क्याल्कुलेट गर्छु। यहाँ मैले चाहिँ प्रोडक्ट मेथड फलो भएको हुनाले फ्ल्याट हामीले 190 रुपियाँमा याद गर्नु, त्यो बेलामा 190 रुपियाँ जुन हाम्रो आउटस्ट्यान्डिङ थियो त्यो 190 रुपियाँमा पुरै ड्युरेसन सुरुदेखि लिएर एन्डसम्मको ड्युरेसन। सुरु भनेको हाम्रो स्टेटमेन्टको सुरुको डेट 1 जुलाईदेखि लिएर र स्टेटमेन्ट बनेको 31 दिसम्बरसम्म 184 दिन छ। सो के गर्यो 184 दिनको फ्ल्याट पहिला चार्ज गरिदियो र यो चार्ज गरेकोहरूमा यिनीहरूको बेनिफिट दिइहाल्यो रिभर्स क्याल्कुलेसन गरेर। ब्याकवर्ड मेथडमा हामीले के गर्छौँ डेट अफ ट्रान्जेक्सनदेखि लिएर ओपनिङ डेटसम्म रिभर्स जान्छौँ। 30 जुलाईदेखि लिएर 1 जुलाईसम्म जाने। सर कुनै पनि ओपनिङ त्यो ट्रान्जेक्सनको फर्स्ट ट्रान्जेक्सनदेखि लिएर लास्ट ट्रान्जेक्सनसम्म हैन? पहिला चाहिँ यहाँ तपाईँले के चार्ज गर्नुभयो स्टेटमेन्टको बिगिनिङ डेटदेखि, त्यसको ड्यू डेट थियो 1 जुलाई। सो 1 जुलाईको ड्यू डेटदेखि 1 जुलाईको डेटदेखि लिएर स्टेटमेन्ट बनाउन्जेलसम्मको डेटको पहिला फ्ल्याट चार्ज गरिदिनु भयो तपाईँले 184 दिनको ब्यालेन्सको कति एमाउन्ट आउँछ त्यति चार्ज गरिदिनु भयो। त्यो चार्ज गरिसकेपछि अब आएर रिस्पेक्टिभ ट्रान्जेक्सनहरुमा हामीले ब्याकवर्ड जान थाल्यौं। जसरी यहाँ हेर्नुस् 30 अगस्त छ भने यो वाला मेथडमा 30 अगस्तबाट हामी फरवर्ड गइरहेका थियौं, यो डेटसम्मको इन्ट्रेस्ट चार्ज गरिरहेका थियौं, यो डेटदेखि यो दिनसम्मको डेज काउन्ट गरिरहेका थियौं। ब्याकवर्ड मेथडले के भन्यो तपाई अलरेडी यी सबै ब्यालेन्सेसहरुमा 184 दिनको चार्ज गरिसक्नु भएको छ। सो अब 184 दिनको पहिला नै चार्ज भइसकेको हुनाले एक्सेस डेट जुन चार्ज गर्नु भएको छ त्यो भनेको ब्याकको डेटहरु हो, त्यो काउन्ट गर्नुस्। सो यहाँ देखि लिएर हामीले 31 दिसम्बर देखि यो डेटसम्मको चार्ज हुनुपर्ने जुन फरवर्ड मेथडले भनेको थियो, यहाँ के गर्छौं हामीले यो डेट देखि लिएर स्टेटमेन्ट बनाएको डेटसम्म कति एक्सेस डेट चार्ज भएको छ त्यो एक्सेस डेटलाई रिभर्स गर्छ। सो रिभर्स गर्नको लागि बैकवर्ड काउंट गर्यौं। 31 अगस्त से पीछे जाइए 1 जुलाई तक कितना दिन आता है 61 डेज। देखो 61 डेज लिखे हम लोगों ने। ऐसे सभी का सितंबर 1 से 1 जुलाई तक, फिर सितंबर 1 से 1 जुलाई तक, फिर दिसंबर 4 से 1 जुलाई तक। तो अब ये सब बैकवर्ड जा रहा है, यहां से यहां तक, यहां से यहां तक और यहां से यहां तक। वो डेट्स आ रहा है, सपोज 63 डेज आया, 63 डेज आया, 157 डेज आया। तो पहिला हामीले फ्ल्याट क्याल्कुलेट गर्यौं, फ्ल्याट क्याल्कुलेट गरेर हामीले चार्ज गर्दियो बिकज हामीले कहीं न कहीं हाम्रो ब्यालेन्सेस बढी छ एज कम्पेयर टु रिसिभेबल ब्यालेन्स। यसै कारणले हाम्रो ब्यालेन्सिङ यदि हेर्ने हो नर्मल कोर्समा ब्यालेन्सिङ हेर्ने हो भने त ब्यालेन्स सिडी यहाँ आउँछ नि, ब्यालेन्सिङ फिगर त्यतातिर आउँछ। पहिला फ्ल्याट काम हामी यहाँको गर्यौं, त्यसपछि हाम्रो यो हामीले माथि गरेको क्याल्कुलेसनमा पनि यदि प्रोडक्ट मेथडबाट जान्छौं भने हामीले के गर्यौं सबभन्दा पहिले फर्स्टमा
हामीसँग जुन ब्यालेन्स एमाउन्ट छ त्यो ब्यालेन्स एमाउन्टबाट जुन सुरुमै हामीलाई थाहा छ नि 190 रुपैयाँ ब्यालेन्स छ, त्यो पार्ट चाहिँ हामीले पहिला नै यो साइडमा राख्दिउँ। त्यो 200 रुपैयाँ छ 184 दिनको हिसाबले राखौँ अनि त्यसपछि हामी ब्यालेन्सिङ गरौँ। ब्यालेन्सिङ गर्दा हामी पाउँछौँ कि ग्याप कता आइरहेछ, त्यो ग्याप बराबरको इन्ट्रेस्ट हामीले चार्ज गर्छौँ। सो ब्यालेन्स अफ जुन रिमेनिङ एमाउन्ट छ हाम्रो, यो एउटा लाइन त सबभन्दा पहिले 190 रुपैयाँको छ। सो मैले 190 इन्टु हाम्रो डेज कति थियो 123 दिन, हाम्रो केसमा क्याल्कुलेटरले लेखेको 123 डेज। सो 190 इन्टु 123 डेज को हिसाबले व्हाट इज गोइङ टु बी द प्रोडक्ट, वी फर्स्ट राइट इट हियर। त्यसपछि हामी ब्यालेन्सिङ गरौँ र ब्यालेन्सिङ गरेपछि कति एमाउन्ट आउँछ या कति प्रोडक्टको ब्यालेन्सिङ डिफरेन्स आउँछ, त्यसमा एक दिनको 6% को दरले ब्याज निकाल, त्यो ब्याज पनि त्यही 4 रुपैयाँ 97 पैसा आउँछ। तर सिन्स यो फरवर्डको ठाउँमा ब्याकवर्ड मेथड भएको हुनाले, यो फरवर्डको ठाउँमा ब्याकवर्ड मेथड भएको हुनाले जतातिर ब्यालेन्सिङ डिफरेन्स आउँछ त्यतैतिर इन्ट्रेस्ट चार्ज गर्नुपर्छ। याद गर्नुस् हामीले फरवर्ड मेथडमा हाम्रो ब्यालेन्सिङ यतातिर आएको थियो, प्रोडक्टको ब्यालेन्स या इन्ट्रेस्टको कलमको ब्यालेन्स यतातिर आउँथ्यो भने इन्ट्रेस्ट हामी यतातिर चार्ज गर्थ्यौँ। यो ब्याकवर्ड मेथड भएको हुनाले यसको डिफरेन्स जतातिर आउँछ, किन पहिला नै हामीले के गरेको छौँ 190 लाई 123 ले मल्टिप्लाई गर्यो, कति अमाउन्ट आउँछ भन्नुस् त 190 इन्टु 123 कति आउँछ, 190 गुणे 123 कितना होगा 23,370 कति 23,370 370। अब यो एमाउन्ट यता लेखिसकेपछि जुन ब्यालेन्स अफ प्रोडक्ट जुन छ यो भनेको हाम्रो जुन एमाउन्ट थियो, यो अब डिफरेन्स टु ब्यालेन्स अफ प्रोडक्ट, यहाँ जुन आएको थियो ब्यालेन्स या प्रोडक्ट अफ नेट ब्यालेन्स, हाम्रो नेट ब्यालेन्स जुन थियो 190 रुपैयाँ, त्यसलाई हामीले यहाँ लेख्यौँ पुरै होल ड्युरेसनको लागि, जो कि 123 दिनको थियो। यो गरिसकेपछि यो एमाउन्ट फ्ल्याट यहाँ चार्ज गरिसकेपछि अब डिफरेन्स निकाल्दाखेरि ब्यालेन्स अफ प्रोडक्ट यहाँ आउँछ र त्यो कति एमाउन्ट आउँछ भन्नुस् 370 30250 30250 र यो 30250 जुन साइडमा आउँछ त्यही साइडमा तपाईँ इन्ट्रेस्ट क्याल्कुलेट गर्नु इन्टु 6% एक दिनको 4 रुपैयाँ 97 पैसा आउँछ, त्यो यहाँ चार्ज गर्नु। एकचोटि तपाईहरुले के गर्नुस्, इलस्ट्रेसन जुन अहिले एक्जाम्पलमा देखाएको थियो त्यो एक्जाम्पलको क्याल्कुलेसन चाहिँ एकचोटि अन्डरस्ट्यान्ड गर्नुस्। मेरो सानो कल आयो, म त्यसमा हेलो ल सरी है, देयर वाज अ कल सो आई कुड नट डिस्कनेक्ट इट है, अर्जेन्ट कल थियो। सो कति अमाउन्ट आयो, त्यही 4 रुपैयाँ 97 पैसा आ गया ना। डेज काउन्टिङ को कारणले गर्दा यताउता एक आध पैसा हुन सक्ला, तर मात्रै के डिफरेन्स राख्नु पर्यो, फरवर्ड अप्रोच फलो गर्छौं भने हामी, मेरो आवाज आइरहेछ? यस सर। फरवर्ड को केसमा हामीले जतातिर यो ब्यालेन्स को डिफरेन्स जुन आइरहेछ नि, जतातिर आइरहेछ त्यसको अपोजिट साइडमा इन्ट्रेस्ट चार्ज गर्ने, बिकज त्यसले इन्डिकेट गरेर हुन्छ कसले इन्ट्रेस्ट दिने नलिने भन्ने कुराको अपोजिट डाइरेक्सनमा। यो वाला मेथडमा सिन्स हामीले अलरेडी हाम्रो नेट ब्यालेन्स 190 छ भने 190 रुपैयाँको करस्पोन्डिङ अलरेडी मैले यहाँ चार्ज गरिदिएको हुनाले, त्यो पनि 123 दिनको हिसाबले हामीले चार्ज गरिदिएको हुनाले जतातिर यो डिफरेन्स आउँछ त्यतातिर हामीले इन्ट्रेस्ट चार्ज गर्नुपर्ने हुन्छ, जो कि तपाईले सायद क्याल्कुलेट गर्नुभयो होला। कति आइरहेछ यो 3250 6% को दरले एक दिनको इन्ट्रेस्ट कति आइरहेछ 4.97 सर। इफ माइनसमा त्यो अमाउन्ट त्यो 23,370 आएको भए त्यो यो हैन त्यो त यस्तो हुन्थ्यो नि, यो एमाउन्ट 190 रुपैयाँ कता आइरहेछ ब्यालेन्सिङ, यता बढी छ यता कम छ, 190 को त्यही सोध्न लागेको थियो। तर मानु यतातिरको एमाउन्ट बढी छ यतातिरको एमाउन्ट कम छ भने, यतातिरको एमाउन्ट कम छ भने हामी यो यता लेख्ने गर्छौं, प्रोडक्ट यो साइडलाई प्लस अप गरेर अनि त्यो साइड फेरि त्यसपछि एमाउन्ट लेख्ने। अनि त्यसपछि पहिला त यो यसको ब्यालेन्सिङ को हिसाबले हेर्नुस् कतातिर ब्यालेन्स भइरहेछ, कतातिर तपाईले त्यो एमाउन्ट थप्नु पर्ने देखिन्छ यो कलमको हिसाबले, र त्यो कलमको हिसाबले तपाईले जतातिर एमाउन्ट ब्यालेन्स आइरहेछ कम भइरहेछ त्यतातिर गएर
त्यो ब्यालेन्समा पुरै ड्युरेसनको प्रोडक्ट गरेर एमाउन्ट लेखिदिनुस् है, पुरैको प्रोडक्ट तपाईले लेखिदिनुस्। लेखिसकेपछि आफ्टर दैट अब यो प्रोडक्ट कलमको ब्यालेन्सिङ गर्नुस्। र ब्यालेन्सिङ गर्दा जतातिर ब्यालेन्स आउँछ त्यही साइडमा तपाईले इन्ट्रेस्ट चार्ज गर्नुस् ब्याकवर्ड मेथडमा। बुझेँ फरवर्ड सर। मेथडमा हामीले गरेको झै गर्नुपर्ने हुन्छ। सो याद यहाँ हेर्नुस् है, यो यही क्वेशनमा हेरौँ के गरेको यहाँ। इपोक मेथडको कहिलेकाहीँ सर्ट नोट आएको छ धेरै हामीहरू पढ्ने बेलामा पनि कुनै समयमा यसको सर्ट नोट चाहिँ आउने गर्थ्यो, राइट सर्ट नोट एन्ड इपोक मेथड। नर्मली टिचरले चाहिँ यो बिर्सिहाल्छ किनभने यसको खासै त्यस्तो युज छैन। ब्याकवर्ड गर्ने नर्मली जहिले पनि ट्रेन्डिङमा हेर्नुहुन्छ भने हामी फरवर्ड मेथडबाट डेज काउन्ट गरेर इन्ट्रेस्ट क्याल्कुलेट गर्ने बढी सिकिरहेको छ। हामीलाई पनि त्यो सिकाएको थिएन, तर चाहिँ सर्ट नोट आइसक्यो एक्जामिनेसनमा। अब त्यसपछि पुरानो एक्जामिनेसनमा सर्ट नोट आएको थियो, अनि पछि गएर हामीले किताबमा हेर्दाखेरि वान अफ द वे को रूपमा यो रहेछ। त्यसलाई हामीले बुझ्दाखेरि त्यसमा खासै केही होइन। हामीले यहाँदेखि यहाँसम्मको इन्ट्रेस्ट चार्ज गर्नुपर्ने ठाउँमा हामीले पुरै इन्ट्रेस्ट चार्ज गर्दै थिएँ। पुरै चार्ज गरेको हुनाले मैले यो डेजको मैले कहीँ न कहीँ रिभर्स गर्नु पर्छ। त्यो रिभर्सलको हिसाबले हामीले सोच्छौँ ब्याकवर्ड जाँदै हरेकचोटि ब्याकवर्ड जाँदै। तर हेर्नुभयो सबै डेज काउन्ट भयो। यतातिर 900 छ, यतातिर 700 छ। सो 200 रुपियाँको सबभन्दा पहिले हामीले यहाँ लेख्यौँ। 200 रुपियाँमा पुरा फुल ड्युरेसनको यहाँदेखि लिएर यहाँसम्मको ड्युरेसनको एमाउन्ट राख्यौँ। त्यसपछि यहाँको ब्यालेन्सिङ गर्दाखेरि यो 1,18,500 यहाँ 18,300 त के देखियो 1,02,000 यहाँ ब्यालेन्स देखियो। जुन साइडमा यो ब्यालेन्स देखियो त्यही साइडमा अब हामी 1,02,000 को 18% को दरले एक दिनको ब्याज 49 रुपियाँ चार्ज। क्लियर छ सर? यसमा Yes, sir. डेज निकाल्दा ओपनिङ ब्यालेन्स के ओपनिङ डेट र ड्यू डेट दुइटै इन्क्लुड हुन्छ हो? मात्र यो लाइनको लागि। अनि सर जस्तो एउटा कन्फ्युजन थियो, यो जस्तै यो टु सेल्स अब ओपनिङ ब्यालेन्स नदिएको भए टु सेल्स नै दिएको भए हामी त्यो सेल्स देखि अनि यो इन्डिङसम्म क्याल्कुलेट गर्थ्यौँ। फेरि भन्नुहोस्। त्यो जस्तै यहाँ टु ब्यालेन्स बिडी दिएको छ नि 1 अनि 7 2019, त्यो ट्रान्जेक्सन ओपनिङ ब्यालेन्स नदिएको भए डाइरेक्ट हामीसँग त्यो ट्रान्जेक्सन स्टार्टिङमै टु सेल्स एकाउन्ट भनेर दिएको भए हामी टु सेल्स एकाउन्टको डेटदेखि त्यो 31 डिसेम्बरसम्म क्याल्कुलेसन गर्थ्यौँ। मैले सुरुमा एउटा लाइन भनेको थिएँ, इफ यु रिमेम्बर, हामीले कुन डेटबाट स्टेटमेन्ट दिइरहेछौँ त्यो डेट अफ फर्निसिङ स्टेटमेन्ट स्टार्टिङ के भइरहेछ हुन्छ। नर्मली हामीले क्वार्टरली यो स्टेटमेन्ट बनाउने गर्छौँ। हामीले क्वार्टरली स्टेटमेन्ट बनाउँछौँ भने अब एउटा स्टेटमेन्ट हामीले या हाफ इयरली मानौँ बनाउँछौँ। सो 1 जनवरीदेखि लिएर 30 जुनसम्मको एउटा स्टेटमेन्ट बनायौँ, अर्को चाहिँ 1 जुलाईदेखि लिएर 31 डिसेम्बरसम्म बनायौँ। अब मानौ मेरो 1 जुलाईमा कुनै ओपनिङ ब्यालेन्स थिएन, हाम्रो फर्स्ट ट्रान्जेक्सनै भयो। जुलाई पछि कुनै डेटमा 10 जुलाईतिर या 15 जुलाईतिर कुनै फर्स्ट ट्रान्जेक्सन नै भइरहेछ यो पिरियडको लागि, यो पिरियडको स्टेटमेन्टको लागि। अब तपाईले यदि सुरुको डेट यो पर्टिकुलर डेटलाई लिएर हिँड्नुहुन्छ भने नेट ब्यालेन्स यहाँदेखि लिएर एकाउन्ट फर्निसिङको डेटसम्म तपाईले क्याल्कुलेट गर्नुभयो। सो ब्याक डेट पनि ट्रान्जेक्सनबाट यहीँसम्म जाने हो कि ए नेट इफेक्ट चाहिँ एउटै हुन्छ त्यही हुन्छ नि। तर यदि मैले 1 जुलाईदेखि काउन्टिङ गरिरहेको छु भने मैले यहाँदेखि यहाँसम्म इन्ट्रेस्ट चार्ज गरिदिएँ, यहाँदेखि यहाँसम्म फिर्ता जान्छु। तपाईले कुन डेट लिनुहुन्छ त्यसमा निर्भर गर्छ। प्राय मान्छेले त्यो क्वार्टरली छ, हाफ इयरली छ, त्यो स्टेटमेन्टको ड्युरेसन के छ त्यसको फर्स्ट डेटबाट काउन्ट गर्ने गर्छन्। प्राय म भनिरहेको छु ताकि सजिलो हुन्छ होला, एकचोटि अप्लाई गर्नको लागि सजिलो हुन्छ है। यी ट्रान्जेक्सनहरुमा जस्तै 30 अगस्तदेखि अब म तपाईलाई भने है, हेर्नुस् 30 अगस्त ड्यू डेट छ,
मैले मेरो चाहिँ अकाउन्ट स्टेटमेन्ट छ 1 जुलाईदेखि 1 जुलाईदेखि छ र म अकाउन्ट फर्निश गरिरहेको छु 31 डिसेम्बरसम्म। सो 30 अगस्तदेखि मैले डेज काउन्ट गर्दाखेरि एक्सक्लुडिङ 30 अगस्त मैले 31 डिसेम्बरसम्म डेज काउन्ट गर्नु पर्थ्यो। कति डेज हुन्थ्यो त्यसमा? कति डेज हुन्थ्यो भन्नुस् न? 30 अगस्तदेखि तपाईले काउन्ट गर्दाखेरि अगस्तको 1 दिन, सेप्टेम्बर 123, अक्टोबर, नोभेम्बर, डिसेम्बर 1 2 3 यो हुन्थ्यो। तर मैले के गरे 1 जुलाईदेखि लिएर 31 डिसेम्बरसम्मको फ्ल्याट डेट कन्सिडर गरे नि, फ्ल्याट डेट डिसेम्बर। त्यो काउन्ट गर्दाखेरि मैले 1 जुलाईलाई इन्क्लुड गरेर गरिरहेको छु कि 1 जुलाईलाई एक्सक्लुड गरेर गरिरहेको छु? यदि मेरो टोटल ड्युरेसनको काउन्टिङमा 1 जुलाई इन्क्लुड भएर भएको छ भने म यहाँदेखि रिभर्स जाँदाखेरि 1 जुलाईलाई फेरि इन्क्लुड गरेर हटाउनु पर्यो। टोटलको कुरा गरौँ, मानौ 123 दिन छ तर मैले काउन्टिङ गर्दाखेरि 184 दिन बनाइदिए। मैले अब 123 दिन लिनुपर्ने ठाउँमा 184 लिइरहेको छु भने म रिभर्स कति गर्छु? म कति दिनको रिभर्सल गर्छु? ब्याक डेज काउन्ट गर्दाखेरि 184 माइनस 123 61 डेजको रिभर्सल गर्छु कि गर्ने? होइन, म नेटमा 123 दिनको इन्ट्रेस्ट क्याल्कुलेट गर्न पाउँछु। मैले 184 गरिसके फ्ल्याट क्याल्कुलेसन गर्ने बेलामा। अब मैले त्यसबाट एक्सेसलाई हटाउनु पर्नेछ र एक्सेस भनेको यो पिरियडको एक्सेस हो। यहाँदेखि यहाँसम्म काउन्ट गर्दाखेरि कति दिन हुँदो रहेछ त्यो दिन तपाईँ काउन्ट गर्नुहोस्। त्यो काउन्ट गर्दाखेरि अब मैले 30 अगस्तलाई एक्सक्लुड गर्ने भने 1 जुलाईलाई इन्क्लुड गर्नु पर्यो। हरेक केसमा 1 जुलाई इन्क्लुड भइरहेको हुन्छ। तपाईँ काउन्ट गर्दै जानुहोस् कसरी हुन्छ भन्नुहोस्। यहाँदेखि यहाँसम्मको काउन्टिङ छ तपाईले। जुन अहिले दीपिकाले सोध्दै थियो कि सर के हरेक चोटि जुलाईलाई को फर्स्ट डेटलाई इन्क्लुड गर्ने त? यस, बिकज तपाईले 184 को काउन्टिङमा 1 जुलाईलाई इन्क्लुड गरेर 184 बनाउनु भएको छ, हो कि होइन भन्नुहोस् त? 1 जुलाईदेखि 31 डिसेम्बरसम्म कसरी काउन्ट भयो होला? 31 जुलाई, जुलाई के बाद अगस्त, सितंबर, अक्टूबर, नवंबर, दिसंबर, तब ना जाके 184 दिन हुआ है। इसमें तो 31 जुलाई लेते समय 1 जुलाई भी इंक्लूडेड है ना, तो रिवर्स जाते समय भी तो 1 जुलाई को इंक्लूड करना पड़ा। र हाम्रो एक्चुअल काउन्टिङमा के हुन्छ? 30 जुलाई को 30 अगस्त को ट्रान्जेक्सन छ भने हामी 30 अगस्तलाई काउन्ट गर्दैनौं, 30 अगस्त पछिको डेटलाई काउन्ट गर्छौं। 31 अगस्त से शुरू होता है, 31 दिसंबर तक जाता है। इसका मतलब अगर पूरे ड्यूरेशन में 31 जुलाई ऑनवर्ड्स इंक्लूडिंग 31 जुलाई अगर काउंटिंग हुआ है तो बैकवर्ड में तो 30 अगस्त को, सॉरी 31 जुलाई, 31 अगस्त ऑनवर्ड्स इंक्लूडिंग 31 अगस्त काउंट होना चाहिए में। तो अब हमको रिवर्स करने समय तो 30 अगस्त को भी काउंट करना पड़ेगा और फर्स्ट, पहले तो पूरे ड्यूरेशन में 1 जुलाई काउंटेड, इसीलिए फर्स्ट को भी काउंट करना पड़ेगा। और काउंट होते समय हमारा 31 से काउंटिंग शुरू होना चाहिए, इसीलिए रिवर्स करते समय 30 को भी कंसीडर करना पड़ेगा। सो 1 जुलाई और 30 अगस्त बोथ डेज इंक्लूड करते हुए तब आपको निकालना पड़ा बैकवर्ड डेट। जुलाई महीने का पूरा 31 दिन, अगस्त का 30 दिन, 61 डेज हुआ। तभी तो 184 दिन का टोटल में से 61 माइनस करेंगे तो इफेक्टिवली 123 दिन का कैलकुलेशन होगा। तो इपोक मेथडमा बैकवर्ड काउन्ट गर्दाखेरि के ध्यान दिनुस्, रिस्पेक्टिभ ड्यू डेटहरुबाट, यो ड्यू डेटहरुबाट जुन डेट तपाईले लिनुहुन्छ, यो 1 जुलाई लिएको छ तर मैले भर्खरै भने 1 जुलाईको ठाउँमा तपाईले अर्को कुनै डेट लिनु भएको छ भने कहीं न कहीं यो फ्ल्याट काउन्टिङमा त्यो अर्को डेटको बेसिसमा गएको हुनाले त्यो जुन दिनदेखि काउन्ट भइराछ र जुन दिनलाई इन्क्लुड गरेर काउन्ट भइराछ त्यो दिनलाई इन्क्लुड गरेर बैकवर्ड काउन्टिङ गर्नु पर्यो, इन्क्लुडिङ दिस डेट। एक्जाम्पलको लागि मानौ 1 जुलाईको ठाउँमा मैले 1 जुनदेखि काउन्टिङ गर्दिए, त्यो केसमा 184 को ठाउँमा यो 184 को ठाउँमा कति हुन आउँछ? 214 हुन आउँछ, हो कि हैन? यहाँ यदि मैले 214 लाई युटिलाइज गरेको छु भने सबै दिनहरुको क्याल्कुलेटरमा म के गर्छु? 30 अगस्त देखि लिएर 1 जुन सम्मको रिभर्स क्याल्कुलेसन गर्छु। र यो 214 में 1 जून का भी इंक्लूडेड है, इसीलिए ये रिवर्स कैलकुलेशन करते समय भी 1 जून को भी इंक्लूड करना है। और नॉर्मल फॉरवर्ड वाले केस में हम लोग इस दिन को इंक्लूड ना करके काउंटिंग करते हैं, मतलब इस दिन के बाद का डेट को काउंटिंग करते हैं, इसीलिए
कहीं ना कहीं 30 अगस्त को भी अगर हम बिना इंक्लूड किए माइनस करेंगे तो वो नेट जो हम लोग 123 निकाल रहे तो ऐसे नहीं निकाल पाएंगे। हेंस ये डेट से लेके 1 जून तक का काउंटिंग करिए आप, तो ये 61 के जगह पे 91 आउला। यहाँ मैले के गरेँ 30 दिन बढाई दिए, तपाईको जति पनि यहाँ क्याल्कुलेसन भइरहेछ सबैमा 30 दिन बढिहाल्छ। यो 93 डेज भइहाल्छ, यो पनि 93 डेज भइहाल्छ, यो 157 को ठाउँमा 187 डेज भइहाल्छ। तो नेट इम्प्याक्ट त सेम नै पर्यो नि। त्यसैले यहाँ लिने बेलामा तपाईले कुन डेट कन्सिडर गर्नु भएको छ त्यही डेटसम्म ब्याकवर्ड गएर तपाईले बाँकी ब्याकवर्ड डेट पनि लिनु पर्छ। क्लियर हुआ कि नहीं हुआ बताओ? यस सर, क्लियर। अस्किन सर हजुर, त्यो इन्टु 1 गरेको हल्का बुझेन। इन्टु 1 भने त्यो एक दिनको निकालेको लास्टको प्रोडक्ट मेथड हो नि भाइ। प्रोडक्ट मेथडमा हामीले जब नम्बर अफ डेजलाई एमाउन्टले मल्टिप्लाई गरिदिन्छौँ भने याद गर्नुहोस् एभरेज ड्यू डेट च्याप्टरमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? यस सर त्यसमा हामीले थिए सर। प्रोडक्ट वाला अप्रोच पढाएको थियौँ। एउटा इन्डिभिजुअली इन्ट्रेस्ट क्याल्कुलेट गरिन्छ भने अर्को प्रोडक्टको थ्रु पनि हामीले डिस्काउन्ट गर्न सक्छौँ। दिस इज नथिङ बट तपाईँ यसरी सोच्नुहोस् कि 1 लाख रुपियाँमा 10% को दरले 30 डेज को इन्ट्रेस्ट क्याल्कुलेट गर्नु इज इक्वल टू 1 लाख इन्टु 30 लाखमा 10% को दरले 1 डे को इन्ट्रेस्ट बराबर छ कि छैन? हामीले सबै एमाउन्टलाई डेजसँग मल्टिप्लाई गरेर प्रोडक्ट कन्भर्ट गरिसकेपछि अब त्यति दिनको इन्ट्रेस्ट क्याल्कुलेट गर्नु पर्दैन, रादर यो प्रोडक्टमा 1 दिनको इन्ट्रेस्ट क्याल्कुलेट गर्यो भने पनि त्यति नै इन्ट्रेस्ट आउँछ। भर्खरै त गरेको थियौँ हामी एउटा इलस्ट्रेसन, त्यो इलस्ट्रेसनमा हामीले त्यही कुरा त भनेको थियौँ। एउटा इन्ट्रेस्ट टेबल मेथडबाट गर्ने, अर्को चाहिँ प्रोडक्ट मेथडबाट गर्ने, अनि दुवैमा आन्सर सेम आएको थिएन। 4 रुपैयाँ 97 पैसा कितना आया था, त्यहाँ त एकै दिनले नै मल्टिप्लाई गरेका थियौँ। इन्डिभिजुअल इन्ट्रेस्टमा पुरै ड्युरेसनले जब सबैलाई हामीले कहीँ न कहीँ प्रोडक्टमा कन्भर्ट गरिसकेको छ भने 1 दिनको इन्ट्रेस्टले मल्टिप्लाई। ये वाला देखो, इफ यू रिमेम्बर हामीले यहाँ फर्स्ट भिडियोमा गएर हेर्नु होला। पछि गएर पहिला हामीले यसलाई डेज क्याल्कुलेट गरेर सिधा इन्ट्रेस्ट निकालेको थियौँ, पछि यो सबैलाई प्रोडक्टमा कन्भर्ट गरेर अनि प्रोडक्टमा फेरि 1 दिनको इन्ट्रेस्ट निकाले सेम एमाउन्ट आएको थियो 497 पैसा। त्यही कुराले मैले ब्याकवर्ड मेथडबाट भने। क्लियर छ? अब क्लियर भयो है? सो यो च्याप्टरमा बेस यो नोट लेख्दाखेरि चाहिँ के भन्ने लेख्ने ब्याकवर्ड क्याल्कुलेसन अफ डेज भन्ने यसले कहाँ नोट लेख्दाखेरि त्यो इपोक मेथड हो। अब एक्जाममा आयो भने चाहिँ हो इपोक मेथडमा यदि सर्ट नोट आयो भने त्यसमा तपाईले कसरी गर्नुहुन्छ क्याल्कुलेसन, त्यो क्याल्कुलेसनको बारेमा वर्णन गर्नु छ। यो मेथडमा डेज को काउन्टिङ गर्दाखेरि फर द व्हाट यू विल बी राइटिङ लाइक व्हाइल प्रिपेयरिङ अकाउंट करेंट there is need to calculate number of days against each individual transactions. Under this method, which is epoch method or backward method, dates shall be counted from the date of preparation or opening date till the due date of individual transactions. Why we calculate these dates? Because on a flat basis we calculate net amount. We calculate number of days from beginning till end of the statement and apply that days on net amount entirely. Hence, to adjust that excess days calculated in that flat amount, we are going backward and we are calculating those individual excess dates. Now, those dates would be calculated from the date of preparation of a statement or the opening date to the due date of individual transactions. त्यो कुरा तपाईले लेख्नु छ है। 2 नम्बरको लागि आउँछ भने 3-4 लाइन लेखेर छोड्दिनुस्। 5 नम्बरको लागि आउँछ भने एउटा सानो एक्जाम्पल पनि त्यसमा राख्दिनुस्। सपोज एउटा एक्जाम्पल छ, जसरी मैले 2टा ट्रान्जेक्सन या 3टा ट्रान्जेक्सनको एक्जाम्पल राख्दिए, यो एक्जाम्पलमा इपोक मेथडमा यसरी क्याल्कुलेट गरिन्छ भनेर पनि देखाइदिनुस्। माथि अलिकति लेख्नुस् 3-4 लाइन, त्यसपछि एउटा सानो इलस्ट्रेसन बनाइदिनुस्, एक्जाम्पल दिइहाल्नुस्।
कि 5 मार्क्समा आयो भने बुझ्नुभयो? Yes, So, sir. Thank you, हाँ, sir. तपाईहरुले के गर्नुस् भन्दाखेरि अब इलस्ट्रेशन नंबर 3, इलस्ट्रेशन नंबर 4, 5 सब कर सकते हैं। जो भी क्वेश्चन में दिया होगा, जिस तरीके से मेथड से बोला होगा उस मेथड से कर सकते हैं। अब एउटा बेसिक कन्सेप्ट बाँकी छ जसमा चाहिँ कहिलेकाहीँ हाम्रो ड्यू डेट अकाउन्ट स्टेटमेन्ट बनाउनेको डेट भन्दा फ्युचरमा आइहाल्छ। जसरी मानौ यही यसैको कुरा गरौँ, मानौ यहाँ जसरी आइरहेछ नि ड्यू डेटहरु 1 फेब्रुअरी, तर मैले यो स्टेटमेन्ट 31 मार्चमा बनाउन गएको भए, यो 31 मार्चमा 1 फेब्रुअरीको ठाउँमा यही चीज मैले 31 मार्च भनिरहेको छु, 31 जनवरीमै बनाएको भए के हुन्थ्यो होला? ये डेट्सहरु त के छ? 1 जनवरी तो ठीक है, 1 दिसंबर ठीक है, लेकिन ये वाला डेट तो क्या है? फ्यूचर का डेट है ना। तो त्यस्तो केसेसहरुमा जहाँ हामीले फ्यूचर को ड्यू डेट्सहरु छ अगेन्स्ट द स्टेटमेन्ट डेट, त्यहाँ हामीले कसरी त्यसलाई एड्रेस गर्ने त? कि यहाँ माइनसमा डेज लेख्ने, माइनसमा कहीं न कहीं कुनै न कुनै लेजर एकाउन्टमा हामी लेख्न पाउँदैनौं, बरु त्यसलाई हामीले अर्को तरिकाले एड्रेस गर्छौं। त्यो चीज हामीले फेरि डिस्कस गर्छौं। तो नेक्स्ट डे हाम्रो यो त्यो क्याल्कुलेसन छ, प्लस थर्ड तरिका जुन जसरी हामीले पासबुक हेर्छौं नि, कसैले बैंकको पासबुक हेर्नु भएको छ या बैंकको स्टेटमेन्ट हेर्नु भएको छ? देखा है किसी ने बैंक का स्टेटमेंट, बैंक का पासबुक? नहीं सर, दिखा दीजिए। देखे हैं सर, बैंक में खाता नहीं है? हाँ देखे हैं सर। हाँ, तो उसमें खाता तो है। बैंक के खाता में भी देखोगे ना, वो भी लेजर अकाउंट बना होता है, कस्टमर का अकाउंट बना होता है इन द बुक्स ऑफ बैंक, ठीक है ना। तो उसमें वो लोग क्या करता है, कस्टमर ने बैंक में पैसा डाला उसको डिपॉजिट्स मानता है, और कस्टमर ने पैसा निकाला उसको विड्रॉल्स मानता है, और इधर बैलेंस करता है ना। हर एक ट्रांजैक्शन के बाद बैलेंसिंग होता रहता है इसमें। तो इस तरीके से अगर हमारा स्टेटमेंट होगा तो हम लोग कैसे करेंगे, वो चीज हम लोग नेक्स्ट क्लास में पढ़ेंगे, ठीक है। तो बाकी सारा इलस्ट्रेशन करना ये दो कंसेप्ट के अलावा।